पर्यो कमरेड। फेरि सुरुबाटै? हजुर हजुर। हो र ल। मैले यो मेरो प्रस्तुतिमा दुईटा पक्ष हुनेछन् भनेको थिएँ। दुईटा पक्ष भनेको एउटा त मार्क्सवादको संक्षिप्त परिचय गर्ने, संक्षिप्त रूपमा मार्क्सवाद के हो भन्ने कुरा बताउने र त्यसपछि नेपालमा मार्क्सवाद प्रयोग गर्नका निम्ति, कार्यान्वयन गर्नका निम्ति कसरी प्रयत्न हुँदै आएको छ भन्ने पाटोमा जाने। मार्क्सवाद के हो भनेर भन्दाखेरि चाहिँ मार्क्सवाद एउटा क्रान्तिकारी चरित्रको वैज्ञानिक सिद्धान्त हो। यो तीनवटा पक्ष मिलेर बनेको छ, दर्शन, समाजशास्त्र र र यसको अर्थशास्त्र श्रमजीवी वर्ग पक्षधर छ, श्रमजीवी वर्गको पक्षमा उभिएको अर्थशास्त्र छ। यी तीनटा चिज मिलेर वैज्ञानिक दर्शन, क्रान्तिकारी समाजशास्त्र र श्रमजीवी वर्ग पक्षधर अर्थशास्त्र मिलेर मार्क्सवाद बनेको छ। र मार्क्सवादको एउटा लक्ष्य छ। त्यो लक्ष्य के हो भने श्रमजीवी वर्गको राज्य सत्ता स्थापना गर्ने र त्यो राज्य सत्तालाई साधनको रूपमा प्रयोग गरेर वर्गविहीन, शोषणविहीन र राज्यविहीन, राज्य सत्ताविहीन समाजको निर्माण गर्ने, जसलाई साम्यवाद भनेर भनियो, त्यस्तो समाज निर्माण गर्ने यो लक्ष्य मार्क्सवादको लक्ष्य छ। त यो लक्ष्य बोकेको मार्क्सवादका केही मूलभूत मान्यताहरू छन्, केही मूलभूत प्रस्तावनाहरू, मूलभूत सिद्धान्तहरू छन्। तिनीहरू के हुन् भने पहिलो द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोण। द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोण भनेको संसारका सबै वस्तु र घटनाहरूलाई, घटना प्रक्रियाहरूलाई गतिमा हेर्ने र परिवर्तनको प्रक्रियामा हेर्ने, साथसाथै तिनीहरूमा सकारात्मक र नकारात्मक पक्ष, कमरेड हजुरको नेटमा समस्या आयो। कमरेड हजुरको नेट स्लो भएर सायद हजुरको आवाज काट्टी मात्रै आइरहेछ। कमरेड हुँदै भएन। नेटमा आएको छ त्यसको समाधान त मैले दिन नसक्ने भए नि त। यहाँ त ठिकै छ त। हजुरको चाहिँ खोइ एकदम आवाज अड्की आइरहेछ कमरेड। दोस्रो मान्यता भनेको चाहिँ समाज परिवर्तन गर्ने, संसार बदल्ने मान्यता। यो मान्यता मार्क्सवादी मुख्य मान्यता, मुख्य सिद्धान्त, मुख्य प्रस्तावना पनि भन्छन्। र तेस्रो भनेको चाहिँ श्रमजीवी वर्गको पक्षमा उभिने। मैले अहिले पनि भनेको थिएँ यसको अर्थशास्त्र श्रमजीवी वर्गको पक्षमा छ भनेर। सिङ्गो मार्क्सवाद श्रमजीवी वर्गको पक्षमा उभिएको सिद्धान्त हो। यसको तेस्रो मूल प्रस्तावना यो हो। र चौथो प्रस्तावना भनेको चाहिँ यसको राजनीतिक दर्शन। यसको राजनीतिक दर्शन भनेको जनसार्वभौम सत्ताको पक्षमा उभिने र शासन सत्ताविहीन समाज निर्माण गर्ने, यो यसको राजनीतिक दर्शन हो। यो एउटा मुख्य सिद्धान्त हो मार्क्सवादको। र पाँचौं सिद्धान्त र व्यवहारको बीचमा एकरूपता हुनुपर्छ भन्ने प्रस्तावना हो मार्क्सवादको पाँचौं प्रस्तावना चाहिँ। यसरी यो पाँचवटा जुन प्रस्तावनाहरू छन्, द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोण, संसार बदल्ने या समाज परिवर्तन गर्ने दृष्टिकोण, श्रमजीवी वर्गको पक्षमा उभिने दृष्टिकोण र सिद्धान्तलाई व्यवहारमा उतार्ने या सिद्धान्त अनुरूपको व्यवहार गर्नुपर्छ भन्ने दृष्टिकोण, यी पाँचवटा दृष्टिकोण चाहिँ मार्क्सवादका मूल दृष्टिकोण हुन्। यी पाँचवटा प्रस्तावना मार्क्सवादकै मूल प्रस्तावनाहरू। यी मूल प्रस्तावनाहरूलाई अथवा मार्क्सवादलाई नेपालमा कार्यान्वयन गर्नका निम्ति के गरियो, अब हामी त्यसमा जाउँ। यी मार्क्सवादका जुन प्रस्तावनाहरू छन् या जुन मान्यताहरू छन् तदनुरूप नेपाली समाज लाई हेर्ने अथवा मार्क्सवादी द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण अनुसार नेपाली समाजलाई हेर्ने कामको थालनी सबभन्दा पहिले कमरेड पुष्पलालले 2005 सालबाट सुरु गर्नुभएको थियो। 2005 सालमा उहाँले नेपाली सम्मत अनुसार 2005 सालमा इस्वी सम्मतको हिसाबले 1949 मा उहाँले मार्क्स र एङ्गल्सद्वारा लेखिएको विश्व कम्युनिस्ट घोषणा पत्र नेपालीमा अनुवाद गर्नुभएको थियो
र त्यसमा उहाँले आफ्नो एउटा भूमिका लेख्नुभएको थियो। त्यो भूमिकामा उहाँले के भन्नुभएको थियो भने नेपाली समाज तब मात्रै मुक्त हुनेछ जब यो घोषणा पत्र कार्यान्वयन गरिनेछ भनेर लेख्नु भएको थियो। यसरी उहाँले 2005 सालमा 5 सालको चैतमा त्यो उहाँले अनुवाद गर्नुभएको पुस्तक नेपाली भाषामा प्रकाशित भएको थियो। त्यसमा नेपाली मिति भन्दा पनि इस्वी सम्मत लेखिएको थियो। 1949 को 5 अप्रिलका दिन यो चाहिँ प्रकाशित भएको थियो। र त्यहीबाट नेपालमा मार्क्सवाद कार्यान्वयन गर्ने कार्यको प्रारम्भ भएको थियो। त्यसो भएर नेपालमा मार्क्सवादको कार्यान्वयन गर्ने प्रारम्भकर्ता कमरेड पुष्पलाल हुनुहुन्छ। त्यही दृष्टिकोणका आधारमा उहाँले नेपालमा कम्युनिस्ट पार्टी गठन गर्नुपर्ने धारणा अगाडि बढाउनु भयो र कम्युनिस्ट पार्टी गठन गर्दाखेरि जारी गरिने एउटा दस्तावेज पनि तयार गर्नुभयो। त्यो तयारीका साथ 2006 सालको वैशाख 10 गतेका दिन 1949 को 22 अप्रिल थियो। खासमा 22 अप्रिल पारेर पार्टी स्थापनाको दिन तय गरेर मिटिङ आयोजना गरिएको थियो, बैठक आयोजना गरिएको थियो भारतको कलकत्तामा। 4 जनाले मिटिङ गर्नुभएको थियो र त्यो 4 जनाको मिटिङबाट एउटा दस्तावेज पारित गरिएको थियो। त्यसको नाम थियो नागरिक स्वतन्त्रता सबैलाई आवश्यकता, अत क्रान्तिकारी नागरिक स्वतन्त्रता समिति बनाऊ भन्ने। र त्यो दस्तावेजमा 4-5 वटा कुरा चाहिँ उठाइएको थियो। त्यसमा सबभन्दा पहिले त के भनेको थियो भने सामन्ती शासनलाई चकनाचुर गर, मजदुर किसानको शासन स्थापित गर, यो भनिएको थियो त्यो दस्तावेजमा। नेपाली कम्युनिस्ट आन्दोलनको अथवा नेपालमा मार्क्सवाद कार्यान्वयन गर्नुपर्छ भन्ने जुन आन्दोलन हो, त्यो आन्दोलनको सबभन्दा पहिलो दस्तावेज जसको शीर्षक नागरिक स्वतन्त्रता सबैलाई आवश्यकता, अत क्रान्तिकारी नागरिक स्वतन्त्रता समिति बनाऊ भन्ने थियो। त्यसले चाहिँ नि अगाडि बढाएको मूल कुरा के थियो भने सामन्ती सत्तालाई चकनाचुर पारौँ र मजदुर किसानको शासन खडा गरौँ भन्ने थियो। र त्यसमा नागरिकहरूलाई पूर्ण नागरिक स्वतन्त्रता दिनुपर्दछ भनेर भनिएको थियो। लेख्ने, बोल्ने, पढ्ने, सभा सङ्गठन गर्ने स्वतन्त्रता हुनुपर्दछ भनेर भनिएको थियो। मजदुरको ज्यालामा वृद्धि हुनुपर्छ भनेर भनिएको, उत्पादन जसलाई त्यति बेला फसल भन्ने चलन थियो, अहिले पनि भनिन्छ भन्न त, तर त्यति बेला अलि बढी त्यो शब्द प्रचलनमा थियो। त्यो फसलको भाउ बढाउने र किसानहरूको ज्यालामा पनि वृद्धि गर्ने हुनुपर्दछ भन्ने आर्थिक मागहरू राखिएको थियो। यसरी नेपालमा मार्क्सवाद कार्यान्वयनको प्रारम्भ भयो। वैशाख 10 गतिका दिन जो उद्घोष नेपालमा गरिएको थियो र त्यो दस्तावेज 2010 सालको 12 वैशाखमा सार्वजनिक भएको थियो। अहिले पनि प्रकाशित छ, हेर्न पाइन्छ। यहाँहरूले चाहना गर्नुभयो भने नेपाल कम्युनिस्ट पार्टी दस्तावेज सङ्ग्रह भनेर पुष्पलाल स्मृति प्रतिष्ठानले निकालेको छ, त्यसको पहिलो भागमा नै त्यो दस्तावेज छ। यसरी नेपालमा मार्क्सवाद कार्यान्वयनको कार्य प्रारम्भ भयो र अगाडि बढ्ने क्रममा 2006 सालकै भदौ 30 गतेका दिन 15 सेप्टेम्बर 1949मा नेपाल कम्युनिस्ट पार्टीको पहिलो घोषणापत्र प्रकाशित गरियो, जुन घोषणापत्र कमरेड पुष्पलालले नै लेख्नु भएको थियो। र त्यो घोषणापत्रले के भन्यो भने सामन्ती सत्ता र विदेशी शोषणको जुवालाई सफाचट गर्ने भनेको छ। त्यसमा उखेलेर फाल्ने भन्ने अर्थमा चाहिँ सफाचट गर्ने भनेर भनेको छ। सामन्ती सत्ता र विदेशी शोषणको जुवालाई सफाचट पार्ने, नेपाललाई पूर्ण र वास्तविक स्वतन्त्र राष्ट्र बनाउने र नेपालमा मजदुर किसान शोषित उत्पीडित र मध्यम वर्गको प्रतिनिधित्व गर्ने राज्य व्यवस्था स्थापना गर्ने भनेर त्यसमा भनेको छ त्यो घोषणापत्रमा। त्यसै गरिकन सर्वसाधारण जनतालाई पूर्ण रूपले स्वतन्त्रता प्रदान गर्ने, लेख्ने, बोल्ने, पढ्ने, हिँड्ने, सभा सम्मेलन गर्ने, सङ्गठित हुने लगायतका अधिकारहरू सर्वसाधारण जनतालाई दिनुपर्दछ, दिइनेछ। विधान बनाउने कुरा त्यसमा चाहिँ नि उल्लेख गरिएको छ त्यो घोषणापत्रमा। र त्यो त्यसै घोषणापत्रमा नोकरशाही तन्त्र, त्यसलाई चाहिँ त्यति बेला भारादारी तन्त्र पनि भन्ने गरिन्थ्यो, त्यसको अन्त्य गर्ने र त्यसको ठाउँमा जनप्रतिनिधिहरूको रेखदेखमा, जनसमितिहरूको रेखदेखमा भनिएको थियो। अझ त्यसको रेखदेखमा निर्वाचित गरिएका
अधिकृतहरू नियुक्त गर्ने भनेर भनेको थियो। अनि जनप्रतिनिधिमूलक संस्थाहरूको रेखदेखमा निर्वाचन गर्ने भन्ने व्यवस्था त्यति बेला चाहिँ पार्टीले अगाडि बढाएको देखिन्छ। यसरी कम्युनिस्ट पार्टीले आफ्नो घोषणापत्रका साथ 2007 सालदेखि नै नेपालमा मार्क्सवाद कार्यान्वयन गर्नका निम्ति यी कामहरू गर्दै अगाडि बढ्ने भन्ने कुरा चाहिँ प्रस्तुत गरेको थियो। त्यसपछि 2008 सालमा नेपाल कम्युनिस्ट पार्टीको पहिलो सम्मेलन भएको थियो। 2008 सालमा भएको त्यो चाहिँ असौज महिनामा भएको थियो, असौज 11 गतिदेखि 16 गतिको अवधिमा। त्यसले घोषणापत्रमा जुन कुरा अगाडि बढाइएको थियो, जुन कुरा प्रस्तुत गरेको थियो पार्टीले, त्यसलाई अझै अगाडि बढाएर हामीले यस्तो शासन व्यवस्था स्थापना गर्छौँ नेपालमा मार्क्सवाद कार्यान्वयन गर्नका निम्ति, त्यहाँ सार्वभौम सत्ता जनताको हातमा हुनेछ। जनप्रतिनिधिहरूले जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूले शासन सञ्चालन गर्नेछन्। जनप्रतिनिधिहरूले नै मुलुकको त्यति बेला सभापति भन्ने शब्द प्रयोग गरिएको छ, तर अङ्ग्रेजीमा प्रेसिडेन्ट भनेर भनिएको छ। यसको मतलब राष्ट्रपतिको निर्वाचन चाहिँ जनप्रतिनिधिहरूले नै गर्नेछन् र त्यही जनप्रतिनिधि संस्थाले विधान बनाउनेछ र त्यो विधानमा चाहिँ नागरिकहरूलाई सबै खालका अधिकारहरू प्रदान गरिनेछ। लेख्ने, बोल्ने, सभा सम्मेलन गर्ने, सङ्गठित हुने सबै अधिकारहरू प्रदान गरिनेछ। राजनीतिक दलहरू पनि रहनेछन्। बालिग मताधिकारका आधारमा निर्वाचन गरिनेछ र राजनीतिक दलहरूलाई आनुपातिक प्रतिनिधित्व प्रणाली, आनुपातिक प्रतिनिधित्वको अधिकार हुनेछ। त्यस खालको व्यवस्था हामीले चाहिँ सञ्चालन गर्नेछौँ, त्यस खालको व्यवस्था हामीले कायम गर्नेछौँ भनेर भनिएको थियो। र त्यो चाहिँ जनप्रतिनिधिहरूबाट निर्वाचित हुने जुन राष्ट्रपति हुनेछन्, त्यहाँ सभापति भन्ने शब्द छ, तर अङ्ग्रेजीमा राष्ट्रपति भन्न सक्छौँ, उनलाई चाहिँ विशेष अधिकार चाहिँ केही पनि हुने छैन। त्यस्तो खालको व्यवस्था हामी चाहिँ गर्नेछौँ भनेर भनिएको थियो। र न्यायाधीशहरू पनि जनताबाट निर्वाचित हुनेछन्, त्यस्तो खालको व्यवस्था हामीले बनाउनेछौँ भनेर भनिएको थियो। र जनताहरूलाई चाहिँ आम राजनीतिक अधिकारको साथसाथै मूल आर्थिक अधिकार प्रदान गरिनेछ भनेर भनिएको थियो। र त्यसमा सँगसँगै अर्को एउटा के पनि व्यवस्था गरिएको थियो भने जनतालाई मौलिक अधिकार हुनेछ, जनतालाई प्रजातान्त्रिक अधिकारहरू हुनेछन्, तर साम्राज्यवादका दलालहरूलाई अधिनायकत्व लागू गरिनेछ। जनतालाई जनवाद, प्रतिक्रियावादीहरूलाई अधिनायकत्व भनेर पछि प्रचलित पनि भयो। त्यो चाहिँ सुरु त्यहाँबाट गरिएको थियो। जनतालाई प्रजातान्त्रिक हक अधिकार दिइनेछ, तर साम्राज्यवादका दलालहरूलाई भनिएको थियो त्यति बेला, साम्राज्यवादका दलालहरूलाई चाहिँ अधिनायकत्व लागू गरिनेछ भनेर यो खालको व्यवस्था गर्ने, नेपालमा मार्क्सवादको कार्यान्वयन गर्नका निम्ति हामी यस्तो खालको शासन व्यवस्था स्थापना गर्छौँ र अगाडि बढ्छौँ भनेर भनिएको थियो। त्यसो भनिरहँदाखेरि केही नेपाली समाजलाई अगाडि बढाउनका निम्ति गर्नुपर्ने केही मूलभूत निष्कर्षहरू, केही मूलभूत नीतिहरू तय गर्ने काम त्यति बेला भएको थियो। त्यो के थियो भने नेपाली समाजको चरित्रका बारेमा त्यसको निरूपण गर्ने काम भएको थियो। नेपाली समाज अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थामा छ भन्ने निर्क्युल गरिएको थियो। यो कमरेड पुष्पलालले नै गर्नुभएको थियो। त्यसको हुनेछौँ भनेर भनिएको थियो। र त्यसको लक्ष्य भनेको चाहिँ सामन्तवादका शोषण दमन उत्पीडन र साम्राज्यवादका शोषण दमन उत्पीडनको अन्त्य गर्नु हुनेछ र त्यसले नयाँ जनवादी चरित्रको समाज निर्माण गर्नेछ, नयाँ जनवादी व्यवस्था स्थापना गर्नेछ त्यो क्रान्तिले भन्ने कुरा अगाडि बढाइएको थियो लक्ष्यको रूपमा। त्यसै गरिकन यो क्रान्तिका शत्रुको हुनेछन् भन्ने चर्चा गरिएको थियो, त्यो निर्क्युल गरिएको थियो। यो क्रान्तिका शत्रु सामन्त वर्ग र साम्राज्यवादी शक्तिहरू हुनेछन् र यो क्रान्तिका नेतृत्वदायी शक्तिहरू मुलुकका मजदुर र किसान वर्ग हुनेछन् र यसका सहयोगी शक्तिहरू मध्यम वर्ग र धनी किसानसम्म हुनेछन्। यी सबै मिलेर नेपालमा सामन्तवाद र साम्राज्यवाद विरोधी क्रान्ति सम्पन्न गरिनेछ र त्यसपछि जनताको जनवादी व्यवस्था, जसलाई नयाँ जनवादी व्यवस्था नै भनिएको थियो त्यति बेला, र त्यो व्यवस्था हामी स्थापना गर्नेछौँ र त्यसलाई माध्यमको रूपमा प्रयोग गरेर, त्यसलाई साधनको रूपमा प्रयोग गरेर हामी समाजवाद हुँदै साम्यवादतर्फ अगाडि बढ्नेछौँ
यसरी हामीले नेपालमा मार्क्सवादको कार्यान्वयन गर्नेछौँ भन्ने धारणा चाहिँ अगाडि बढाइएको थियो। यो 2008 साल 2006 सालदेखि 8 सालको अवधिमा यी सबै कामहरू चाहिँ गरिएको थियो। तर त्यसको लगत्तै पछि 2019 सालमा एउटा विवाद खडा भएको थियो नेपालको कम्युनिस्ट आन्दोलनमा। त्यो विवाद के थियो भने त्यति बेला चाहिँ हार्डलाइनर र सफ्टलाइनर भन्ने शब्द प्रयोग गरिएको छ। तर खासमा के थियो भने एउटा चाहिँ सहर सङ्घर्षको बाटोबाट अगाडि बढ्नुपर्छ भन्ने मान्यता थियो, त्यो दृष्टिकोण थियो भने अर्को चाहिँ शान्तिपूर्ण बाटोबाट अगाडि बढ्नु पर्दछ, शान्तिपूर्ण सङ्घर्षको बाटोबाट नेपालको क्रान्तिलाई अगाडि बढाउनु पर्दछ भन्ने दृष्टिकोण थियो। सशस्त्र सङ्घर्षको बाटोबाट अगाडि बढ्नु पर्दछ भन्ने दृष्टिकोण कमरेड पुष्पलालले बोक्नुभएको थियो, उहाँको नेतृत्वमा त्यो दृष्टिकोण रहिरहेको थियो भने शान्तिपूर्ण सङ्घर्षको बाटोबाट अगाडि बढ्नु पर्दछ भन्ने दृष्टिकोण कमरेड मनमोहनले बोक्नुभएको थियो, उहाँको नेतृत्वमा त्यो दृष्टिकोण अगाडि लिएको थियो। र 2009 सालमा यही विवादका कारणले कमरेड पुष्पलाललाई पार्टीको महामन्त्रीबाट हटाएर कमरेड मनमोहन अधिकारीलाई महामन्त्री बनाइएको थियो। यसरी 2009 सालदेखि नै नेपालमा मार्क्सवाद कार्यान्वयनको जुन अभियान अगाडि बढ्दै थियो त्यसमा विवाद सिर्जना भयो। इतिहास छ। 2010 सालमा पार्टीको प्रथम महाधिवेशन भएको थियो। त्यो प्रथम महाधिवेशनमा एउटा कार्यक्रम नेकपाको कार्यक्रम भनेर चाहिँ एउटा कार्यक्रम पारित गरिएको थियो। त्यो कार्यक्रममा अरू सबै कुरा त प्रथम सम्मेलनकै जुन कार्यक्रममा राखिएका थिए तीसँग मिल्दा थिए। तर एउटा के थियो भने थप कुरा के आएको थियो भने प्रथम सम्मेलनले राष्ट्रपति भनेको ठाउँमा सभापति र अङ्ग्रेजीमा प्रेसिडेन्ट भनेको ठाउँमा त्यहाँ चाहिँ राष्ट्र प्रमुख भन्ने शब्द प्रयोग गरिएको थियो। र त्यो राष्ट्र प्रमुख चाहिँ राष्ट्रपति हो कि संवैधानिक राजा हो भन्ने कुरा चाहिँ प्रश्न थिएन। 8 सालको कार्यक्रममा प्रेसिडेन्ट भन्ने शब्द प्रयोग भएको हुनाले स्पष्ट त राष्ट्रपति हो, जननिर्वाचित हो भन्ने थियो भने 10 सालको कार्यक्रममा चाहिँ राज्य प्रमुख राष्ट्र प्रमुख भनेर भनेको हुनाले त्यो राष्ट्र प्रमुख राष्ट्रपति पनि हुन सक्छ, त्यो राष्ट्र प्रमुख संवैधानिक राजतन्त्र पनि हुन सक्छ भन्ने विश्लेषण चाहिँ पछि गरियो। यो एउटा नयाँ अवधारणा प्रथम महाधिवेशनले अगाडि सार्यो। त्यसले पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेपालमा मार्क्सवाद कार्यान्वयन गर्ने आन्दोलनलाई अलिकति एकताबद्ध बनाउने भन्दा वैचारिक रूपले विभाजनतर्फ लाने काम चाहिँ गर्यो। यो खालको समस्या त्यहाँ उत्पन्न भएको थियो। त्यसको लगत्तै त होइन 4 वर्षपछि 2014 सालमा 2014 सालमा जुन पार्टीको दोस्रो महाधिवेशन भएको थियो त्यहाँ फेरि कार्यक्रम सम्बन्धी विवाद उत्पन्न भयो। कार्यक्रममा परिवर्तन किन भन्ने एउटा दस्तावेज केशवजङ रायमाझीको नेतृत्वमा ल्याइयो। पुष्पलालको नेतृत्वमा त्यो दस्तावेजलाई पारित हुन नदिने काम चाहिँ दोस्रो महाधिवेशनमा भयो। तर जुन कार्यक्रमिक अवधारणा गणतान्त्रिक कार्यक्रमिक अवधारणा दोस्रो महाधिवेशनमा पारित भएको थियो त्यसलाई त्यो महाधिवेशनबाट निर्वाचित भएको नेतृत्वले कार्यान्वयन गर्न चाहेन। केशवजङ रायमाझीको नेतृत्व स्थापित भएको थियो, त्यसले कार्यान्वयन गर्न चाहेन। त्यसले गर्दाखेरि नेपाल मार्क्सवाद कार्यान्वयनको जुन अभियान थियो त्यो अभियानमा फेरि पनि बाधाहरू उत्पन्न भए। त्यसको केही समयपछि 2017 सालमा राजा महेन्द्रले तत्कालीन बहुदलीय व्यवस्थालाई अन्त्य गरेर निर्वाचित जनप्रतिनिधि संसद र निर्वाचित सरकारलाई समेत खारेज गरेर जुन पञ्चायती व्यवस्था स्थापना गरे त्यसले नेपालको राजनीतिमा ठुलो विवाद उत्पन्न गर्यो। सँगसँगै नेपालमा मार्क्सवाद कार्यान्वयनको अभियानभित्र पनि त्यसले चाहिँ ठुलो समस्या उत्पन्न गर्यो। नेपाल कम्युनिस्ट पार्टी निकै ठुलो विवादमा पर्यो। त्यो विवादकै बीचमा 2019 सालमा तेस्रो महाधिवेशन गरियो। त्यो महाधिवेशनले राष्ट्रिय प्रजातान्त्रिक कार्यक्रम पारित गरेको थियो। त्यसमा अरूको सबै कुरा पुरानै थिए, एउटा नयाँ कुरा ल्याइएको थियो, सार्वभौम सत्ता सम्पन्न संसदको अवधारणा ल्याइएको थियो। तर त्यसपछि पनि पार्टी फेरि एकताबद्ध भएर अगाडि बढ्न नसकेको हुनाले त्यो कार्यक्रमले तेस्रो महाधिवेशनबाट पारित भएको कार्यनीतिले खासै काम गर्न सकेन। त्यसपछि पार्टी विभाजन भएपछि विभिन्न खालका समूहहरू बने। ती समूहमध्ये कमरेड पुष्पलालको नेतृत्वमा 2025 सालमा पार्टीको तेस्रो सम्मेलन आयोजना गरेर एउटा कार्यक्रम पारित गरिएको थियो, नयाँ जनवादी कार्यक्रम भन्ने। त्यसमा अरू धेरै कुराहरू प्रथम सम्मेलनमै ल्याइएका कुराहरू जस्तै थिए, त्यस्तै प्रावधानहरू थिए।
तर एउटा चाहिँ नयाँ प्रावधान के थियो भने कम्युनिस्ट पार्टीको एकल वर्चस्व हुने, त्यहाँ पार्टी व्यवस्था नहुने, आम निर्वाचन नहुने, स्वतन्त्र ढङ्गले नागरिकहरूले सरकार अथवा जनप्रतिनिधि संस्थाको निर्वाचन गर्ने व्यवस्था नभएको त्यस्तो खालको एउटा कम्युनिस्ट पार्टीले मात्रै शासन चलाउने भन्ने व्यवस्था चाहिँ त्यो 25 सालको नयाँ जनवादी कार्यक्रममा थियो। त्यसपछि 2028 सालमा अर्को एउटा धारा निर्माण भएको थियो, केन्द्रीय न्युक्लियस। त्यसले 2031 सालमा चौथो महाधिवेशनको आयोजना गरेको थियो। त्यो महाधिवेशनबाट देशभक्त र जनतान्त्रिक शक्तिहरूको सरकार निर्माण गर्ने र त्यसबाट अगाडि बढ्ने भन्ने मान्यता ल्याइएको थियो। तर त्यो कार्यक्रम चाहिँ नयाँ जनवादी कार्यक्रम हो कि त्योभन्दा अगाडिको हो भन्ने विवाद भयो, त्यसपछि अगाडि बढ्न सकेन। त्यो धारबाट अगाडि बढेको पछि एकता केन्द्र भनेर बढेको समूहले 2048 सालमा एकता महाधिवेशन भनेर गर्यो, त्यहाँ गएर फेरि नयाँ जनवादी कार्यक्रम नै भनेर त्यसले पारित गर्यो। त्यसमा अरू सबै कुरा पुष्पलालले अगाडि सार्नुभएको नयाँ जनवादी कार्यक्रमसँग मिल्दा थिए, तर एउटा थप अवधारणा थियो त्यहाँ, राजनीतिलाई सबै पक्षको निर्देशक तत्त्व बन्नु पर्दछ भन्ने एउटा अवधारणा चाहिँ त्यसमा ल्याइएको थियो। यसरी अगाडि बढ्ने क्रममा उता नेकपा माले झापा आन्दोलनबाट विकसित भएर नेकपा माले गठन भएको थियो। त्यसले 2046 सालमा एउटा महाधिवेशन, चौथो महाधिवेशनको आयोजना गरेको थियो। त्यो महाधिवेशनमा बहुदलीयता सहितको नयाँ जनवादी व्यवस्था स्थापना गर्ने भन्ने अवधारणा पारित गरिएको थियो। त्यो कार्यक्रम पारित गरिएको थियो। फेरि त्यहाँ गएर अर्को नयाँ खालको अवधारणा सहितको कार्यक्रमिक मान्यता आयो अथवा कार्यक्रमिक दस्तावेज आएको थियो। त्यसपछि नै 46 सालको आन्दोलन भएको थियो र त्यो 46 सालको आन्दोलनपछि तत्कालीन नेकपा माले र नेकपा मार्क्सवादी बीच एकता भएर नेकपा एमाले बनेपछि नेकपा एमाले आयोजना गरेको 5औं महाधिवेशन जो 2049 सालमा भएको थियो, त्यसले जनताको बहुदलीय जनवाद भनेर अगाडि सार्यो। फेरि त्यसमा सामन्तवाद साम्राज्यवाद विरोधी कार्यक्रमकै रूपमा आएको थियो यो, तर त्यसले लोकतान्त्रिक मूल्य मान्यता सहितको जनवादी व्यवस्था स्थापना गर्ने भनेर एउटा नयाँ धारणा लिएर आयो। एकातर्फ यो भयो भने त्यो धारणाका आधारमा अगाडि बढ्दै जाँदाखेरि नेकपा एमाले 2051 सालमा मुलुकको सबैभन्दा ठुलो पार्टी निर्वाचनबाट सबैभन्दा ठुलो पार्टी भनेर एउटा अल्पमतको सरकार बनाएर काम गर्दै अगाडि बढ्यो। शान्तिपूर्ण सङ्घर्षबाट अगाडि बढ्छौँ भन्ने धारका साथ त्यो अगाडि बढ्यो भने अर्कोतर्फ लगत्तै त्यही बेलादेखि 51 देखि नै सहर सङ्घर्षको बाटोबाट चाहिँ मात्रै क्रान्तिलाई सम्पन्न गर्न सकिन्छ भनेर माओवादी धार अगाडि आयो। त्यसले पनि युद्ध चलाउँदै अगाडि बढ्ने क्रममा 2060 सालमा पुगिसकेपछि 21औं शताब्दीमा जनवादको विकास सम्बन्धी एउटा अवधारणा, एउटा प्रस्तावको रूपमा पारित गर्यो, जसमा लोकतान्त्रिक मूल्य मान्यताहरूलाई अवलम्बन गर्नुपर्दछ भन्ने दृष्टिकोण नै सारेको छु। र यही बीचमा यी दुईटा धार फेरि जसरी 2009 सालमा एउटा शान्तिपूर्ण सङ्घर्षको बाटोबाट अगाडि बढ्ने धार र अर्को सङ्घर्ष को रूपमा नेकपा माओवादी तत्कालीन रूपमा, पछि आएर नेकपा एकीकृत नेकपा माओवादी, फेरि पछि आएर नेकपा माओवादी केन्द्र हुँदै चाहिँ आए। यी दुई धारको बीचमा एकता भएर नै 2062-63 सालको एकता भन्नुको मतलब त्यति बेला कार्यगत एकता भएर 2062-63 सालको गणतान्त्रिक आन्दोलन शान्तिपूर्ण जनक्रान्ति अगाडि बढ्यो र त्यसको परिणाम स्वरूप नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। सुरुदेखि नै सामन्तवाद साम्राज्यवाद विरोधी क्रान्तिको रूपमा नेपालको क्रान्तिलाई अगाडि बढाउने र सामन्त तथा दलाल नोकरशाही पुँजीपति वर्गको सत्तालाई अन्त्य गरेर जनताको सत्ता, जनवादी सत्ता, मजदुर किसानको प्रतिनिधित्व गर्ने सत्ता जुन 2008 सालको प्रथम सम्मेलनले अगाडि सारेको थियो, त्यो नेपालका मजदुर किसान, शोषित पीडित र मध्यम वर्गको प्रतिनिधित्व गर्ने राज्य प्रणालीको स्थापना गर्ने जुन सपना थियो त्यो चाहिँ वास्तवमा पछिल्लो कालमा आएर यो लोकतान्त्रिक गणतन्त्रको स्थापना भइसकेपछि त्यसमा पनि खास गरिकन संविधान बनिसकेपछि संविधानपछि भएको निर्वाचनले कम्युनिस्ट पार्टी जुन चाहिँ हामी त्यति बेला एकता त गरेका थिएनौँ तर एकता गर्छौँ भन्ने प्रतिबद्धताका साथ
अगाडि गइयो त्यसले जनतामा एक प्रकारको प्रभाव पार्यो र त्यसले जुन परिणाम दियो त्यो परिणामको आधारमा हामीले यो पार्टी स्थापनादेखि अगाडि सारिएको मजदुर किसानको हित गर्ने मजदुर किसानको र शोषित पीडित र मध्यम वर्गसम्मको प्रतिनिधित्व गर्ने सरकार निर्माण गर्ने भन्ने जुन यो नेपालमा मार्क्सवाद कार्यान्वयन गर्नका निम्ति यो बाटोबाट जानुपर्दछ भन्ने जुन रूपमा रहेका तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर नेकपा बनिसकेपछि जनताको जनवादका रूपमा अहिले नेपालमा मार्क्सवाद कार्यान्वयन गर्नका निम्ति हामीले एउटा लोकतान्त्रिक मूल्य मान्यता सहितको समाजवाद उन्मुख जनवादी व्यवस्थाको अवधारणा अहिले चाहिँ स्थापित गरेका छौँ। यसरी एउटा लामो समय 70 वर्ष को अवधि हो यो अवधि भनेको 70 वर्षको अवधिमा नेपालमा मार्क्सवादको कार्यान्वयन गर्नका निम्ति अनेकौं हिसाबले पहल भएका छन्। मैले संक्षिप्तमा मूल प्रवृत्तिगत घटनाहरूको मात्रै कुरा गरेको छु। यस दौरानमा अनेकौं खालका एकताका प्रक्रियाहरू छन्, अनेकौं खालका विभाजनका प्रक्रियाहरू छन्, अनेकौं खालका सानातिना समूहहरू बनेका छन् कम्युनिस्ट आन्दोलनका। ती समूहहरूले पनि आफ्ना आफ्ना खालका विचारहरू राखेका छन्। तर पनि मूल रूपमा मैले जे अहिले राखेँ यी वैचारिक प्रवृत्तिहरू नेपालमा मार्क्सवादको कार्यान्वयन गर्नका निम्ति प्रकट भएका छन् र तिनीहरूले व्यवहारमा उत्रने मार्क्सवादलाई कार्यान्वयन गर्ने व्यवहार गर्न प्रयत्न गर्ने काम चाहिँ गरेका छन्। तर आजसम्मको अनुभवलाई आधार मानेर के भन्न सकिन्छ भने हामीले सिद्धान्तमा जति कुरा गरेका छौँ तदनुरूपको व्यवहार गर्न सकेका छैनौँ। फेरि म यहाँ चाहिँ मार्क्सवादका मूल मान्यतालाई जोड्न चाहन्छु कि हामीले चाहिँ जुन द्वन्द्वात्मक भौतिकवादी विश्व कमी आउन नदिने गरी अगाडि बढ्ने श्रमजीवी वर्ग प्रतिको हाम्रो जुन पक्षधरता हो मार्क्सवादले हामीलाई त्यो पक्षधरता लिनुपर्छ भनेर जसरी निर्देश गर्छ तदनुरूप पक्षधर भएर काम गर्ने र वास्तवमै जनसार्वभौम सत्ता को स्थापना गर्ने र त्यसलाई प्रयोग गर्दै सत्ताविहीन शासनविहीन समाज निर्माण गर्ने दिशामा अगाडि बढ्ने त्यसका निम्ति राजनीतिक परिवर्तन मात्रै होइन आर्थिक सामाजिक र सांस्कृतिक रूपान्तरणका अभियानहरू सञ्चालन गर्ने जुन काम चाहिँ हामीले जसरी अगाडि बढाउनु पर्दथ्यो जुन प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्दथ्यो जुन परिणाम देखाउने ढङ्गले अगाडि बढाउनु पर्ने थियो त्यो चाहिँ वास्तवमा गर्न सकिएको छैन। त्यसो भएर के भन्न बाध्य हुनुपर्ने स्थिति छ भने मार्क्सवादले भनेको सिद्धान्त र व्यवहारका बीचमा एकरूपता हुनुपर्दछ, सिद्धान्तलाई व्यवहारमा उतार्नु पर्दछ भन्ने जुन मार्क्सवादको एउटा मुख्य मान्यता हो त्यो मान्यता अनुसार चाहिँ अझै हामी चाहिँ अगाडि बढ्न सकेका छैनौँ। यही स्थितिमा आज हामी यो नेपालमा मार्क्सवाद कार्यान्वयन गर्ने आन्दोलनका बीचमा उपस्थित छौँ, खडा छौँ। संक्षिप्तमा म यतिमै यो मेरो पहिलो प्रस्तुतिलाई टुङ्गाउन चाहन्छु। यसपछि यहाँहरूले के प्रश्न राख्नुहुन्छ तदनुरूप अगाडि बढ्नेछौँ। धन्यवाद। चिने कमरेड ल आशी कमरेड। हेलो हजुर कमरेड। दिपेश विसुनके भक्तपुरबाट सोध्नुहुन्छ, जब राजनीतिक प्रणालीको रूपमा मार्क्सवाद लागू हुन सक्दैन भने निजी जीवनमा मार्क्सवादी हुनुको के अर्थ? जब आफू कुनै पनि अर्थमा पुँजीवादमा विश्वास गर्ने व्यक्ति जति समेत मार्क्सवादी छैन भने थाहा भएपछि पनि आफूलाई मार्क्सवादी नै भनिराख्नु, धार्मिक गुरुले पहिले आफूलाई चिन भन्छन् नि, त्यस्तै आफूलाई आफू को हुँ भनेर नचिनेर हो त नेपालमा मार्क्सवाद प्रयोगमा जटिलता आएको छ भनेर आफ्नो जिज्ञासा राख्नु भएको छ। सुनिरहनु भएको छ कमरेड? हेलो, प्रश्न लिएर मैले राख्ने हो। हेलो हेलो हजुर सुनिरहनु भएको छ कमरेड? मैले सुनेको छु, तपाईँले सुन्नु चाहिँ नै?
मैले सुने अनि यो मैले प्रश्न सुन्नुभयो? एउटा प्रश्नको जवाफ दिने कि सबै प्रश्न एकैचोटि गर्ने? एक-एकवटा प्रश्नको जवाफ दिँदा राम्रो होला कमरेड। ल यो के भन्नुभयो भने राजनीतिमा नै लागू भएको छैन भने निजी जीवनमा कसरी लागू हुन्छ र भन्नुभयो होइन? हजुर हजुर होइन, राजनीतिमा लागू भएको छैन भन्ने होइन, राजनीतिमा त लागू भएको छ। राजनीतिमा कसरी लागू भएको छ भने मैले अहिले चर्चा गरेको थिएँ कि हामीले नेपालमा मार्क्सवाद लागू गर्नका निम्ति मजदुर, किसान र मध्यम वर्गको प्रतिनिधित्व यसको राजनीतिक दर्शन भनेको जनसार्वभौम सत्ताको स्थापना गर्ने र त्यो सत्तालाई माध्यमको रूपमा, साधनको रूपमा प्रयोग गरेर वर्गविहीन, शोषणविहीन र शासनविहीन समाजको दिशामा अगाडि बढाउने त्यो लक्ष्य हो। अब लक्ष्यमा पुग्ने भनेको सगरमाथा चढ्नका निम्ति फेदीबाट हिँड्दै जाने जस्तो कुरा हो नि। लक्ष्यमा त भन्दाका दिनै पुगिँदैन। त्यसो भएर लक्ष्यमा पुगेको छैन भन्ने आधारमा लागू भएन भन्ने निष्कर्ष निकाल्नु हुँदैन। लक्ष्यतर्फ हामी अगाडि बढेका छौँ कि छैनौँ भन्नेमा जानुपर्दछ। लक्ष्यतर्फ अगाडि बढ्ने क्रममा हामी छौँ। हामीले यो खाली मुलुकबाट सामन्ती वंशानुगत राजतन्त्रात्मक प्रणालीलाई फाड्नकै निम्ति 60 वर्षभन्दा बढी लडाइँ गर्नु पर्यो नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएपछि। त्यसपछि पनि हामीले संविधान बनाउनका निम्ति 10 वर्ष सङ्घर्ष गर्नु पर्यो। हेलो, अहिले नि सिद्धान्त अनुसार हेलो काम गर्न सकेका छैनौँ भन्न पर्ने स्थितिमा छौँ भनेर मैले आफै भनेको छु। त्यसले म फेरि पनि जोड दिन चाहन्छु कि सिद्धान्तमा हामी जसरी कुरा गर्छौँ तदनुरूप हामीले व्यवहार गर्ने कुरामा कहीँ कतिपय ठाउँमा कमीहरू छन्। र यति हुँदाहुँदै पनि फेरि नेपालमा जे परिवर्तन आएको छ त्यो नेपाल कम्युनिस्ट पार्टी नबनेको भए आउने थिएन। नेपालमा मार्क्सवाद कार्यान्वयन गर्ने अवधारणा यदि नल्याइएको हुन्थ्यो भने आज नेपालमा जे परिवर्तन आएको छ त्यो परिवर्तन चाहिँ आउने थिएन, यहाँसम्म हामी आइपुगिने थिएन। त्यसो भएको हुनाले मार्क्सवाद राजनीतिक जीवनमा लागू भएको छ। मार्क्सवादले गर्दाखेरि नै अहिले सामाजिक न्यायका जति पनि काम नेपालमा भएका छन्, म एकदम दाबीका साथ भन्छु, यदि नेपालमा 2051 सालको मनमोहन अधिकारीले नेतृत्व गरेको सरकार बनेको हुने थिएन भने न वृद्ध भत्ता हुन्थ्यो, न चाहिँ दलितहरूले पाउने चाहिँ त्यो भत्ता हुन्थ्यो, न चाहिँ विधवा महिलाहरूले पाउने भत्ता हुन्थ्यो, सबै केही हुन्थेन नि। यो सामाजिक सुरक्षाका जे जति कामहरू भएका छन्, न त गाउँ गाउँबाट विकासको अभियान सुरु हुन्थ्यो। आफ्नो गाउँ आफै बना भन्नेबाट जब सुरु गरियो गाउँ गाउँबाट विकासको अभियान, त्यसले धेरै ठुलो परिवर्तन ल्याएको छ। यद्यपि हामी सन्तुष्ट छैनौँ। त्यस कारणले मैले भन्दैछु कि अझै हामी सिद्धान्त अनुसारको व्यवहारमा उत्रिन सकेनौँ है भनेर। किनभने आफैले हामीले चाहिँ आत्मसमीक्षा गर्नुपर्छ। मार्क्सवादले त्यही भन्छ। आफूलाई पनि द्वन्द्ववादी दृष्टिकोणले हेर भन्छ, आफूलाई पनि द्वन्द्ववादी दृष्टिकोणले विश्लेषण गर भन्छ। त्यसो भएर मैले आफैलाई पनि द्वन्द्ववादी दृष्टिकोणबाट हेरेर द्वन्द्ववादी ढङ्गले विश्लेषण गरेर भन्न खोजेको हुँ कि हामीले सिद्धान्त अनुसार व्यवहार गर्न अझै सकेका छैनौँ। यद्यपि परिवर्तनको प्रक्रियामा हामी अगाडि छौँ भनेर भनेको छु। त्यसो भएर निराश हुनुपर्ने केही छैन। तपाईँ युवा साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो पिँढीले त एउटा ठुलो परिवर्तन ल्याउनका निम्ति योगदान गर्यो मुलुकमा। अब तपाईँहरूको जिम्मा हो यो त। अब यो चाहिँ नि व्यवहारमा उतार्ने जिम्मा, व्यवहारमा उत्रिनका निम्ति आधार निर्माण गर्ने काम आजसम्मको अगुवाहरूले गरेका छन्। अब यसलाई चाहिँ नि व्यवहारमा उतार्ने र समाजलाई साँच्चै नै समानताको दिशामा अगाडि बढाउने जिम्मेवारी तपाईँ युवा साथीहरूको आजका त अवलम्बन गर्नुस्। यो जीवनमा लागू हुन्छ। तपाईँले आफैलाई म भित्र राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ, म भित्र अग्रगामी पक्ष पनि छ, पश्चगामी पक्ष पनि छ, म भित्र नवीन पक्ष पनि छ, पुरातन पक्ष पनि छ। मैले त्यो नवीन पक्षलाई अझ सबल बनाउनु पर्दछ, पुरातन पक्षलाई निष्कासन गर्नु पर्दछ, फ्याक्नु पर्दछ, सकारात्मक पक्षलाई संरक्षण गर्नु पर्दछ, अगाडि बढाउनु पर्दछ, नकारात्मक पक्षलाई फ्याक्नु पर्दछ भनेर जानुभयो भने
तपाईँको जीवनमा लागू हुन्छ, मैले त्यही गरेँ भने मेरो जीवनमा लागू हुन्छ, यसरी नै लागू हुने हो जीवनमा। त्यस कारणले राजनीतिमा त लागू भएरै आएको छ, हामीले जीवनमा पनि लागू गर्न सक्छौँ। यो चाहिँ एउटा वैज्ञानिक दृष्टिकोण हो, कुनै धर्मगुरुले दिएको सन्देश जस्तो होइन। तपाईँले चाहिँ आफै जाँच गर्न सक्नुहुन्छ, मैले बताएको कुरा ठिक छ कि छैन भने तपाईँले जाँच गरेर चाहिँ ठिक लाग्यो भने अवलम्बन गर्न सक्नुहुन्छ, बेठिक लाग्यो भने नगर्न सक्नुहुन्छ। धर्मगुरुको त तपाईँले ठिक र बेठिक भन्नै पाउनुहुन्न नि। धर्मगुरुले जे भन्यो त्यही सही हो भनेर अन्धभक्त भएर हिँड्नु पर्दछ धर्ममा त। त्यस कारणले धर्म र यो चाहिँ मार्क्सवादी दर्शन, मार्क्सवादी सिद्धान्त भनेको धेरै भिन्न कुरा हो। त्यस हिसाबले हेर्न जरुरी छैन। वीर विश्वकर्मा ज्यूले सोध्नुहुन्छ, मार्क्सवादको व्यवहारमा रूपान्तरणको मूल समस्या के हो? यति बेला हामीले शासनमा गरेको काम मार्क्सवादमुखी छन् कि छैनन्? हामीले के गर्नुपर्छ? हेलो, सुनिरहनु भएको छ कमेन्ट? यो व्यवहारमा उतार्न मूल समस्या हाम्रो व्यवहारकै समस्या हो। मार्क्सवाद चाहिँ स्वार्थ त्याग गर भन्छ मार्क्सवादले। जस्तो हाम्रो गौतम बुद्धले भने जस्तै हो लगभग, होइन? मार्क्सवादले चाहिँ वस्तुगत ढङ्गले भन्छ, बुद्धवादले अलि मनोगत ढङ्गले भन्छ, फरक त्यति मात्रै हो। त्यसले हामीले गर्नु भनेको निस्वार्थ ढङ्गले अगाडि बढ्ने हो, व्यक्तिगत स्वार्थ त्याग गर्ने हो। सामाजिक स्वार्थ सामूहिक स्वार्थ होइन, सामूहिक स्वार्थका निम्ति व्यक्तिगत स्वार्थको त्याग गर्ने हो। यदि त्यस चाहन्छु जिज्ञासु साथीले अध्ययन गर्न सक्नुहुन्छ। एकजना अमेरिकन प्रोफेसर छन्, हल ड्रापर भन्ने, उनले चाहिँ कार्ल मार्क्स थ्योरी अफ रेभोल्युसन भन्ने किताब लेखेका छन्। त्यो किताब चाहिँ अलि ठुलै छ, 2500 पेजको छ, 5 भागमा छ, 5 भोल्युममा छ। त्यसको पहिलो भागमा नै उनले चाहिँ एउटा आफ्नो अनुसन्धानको निष्कर्ष प्रस्तुत गरेका छन्। त्यसमा उनी के भन्छन् भने आजसम्मको समाजवादी आन्दोलन र कम्युनिस्ट आन्दोलनको मुख्य समस्या मध्येको एउटा समस्या चाहिँ अनुसन्धानको निष्कर्ष हो। त्यसैलाई मैले અહીં प्रस्तुतिमा पनि राखेँ कि वास्तवमा हामीले सिद्धान्तलाई व्यवहारमा उतार्न अझै जति सक्नुपर्ने हो त्यति सकेका छैनौँ है भनेर भनेका थिएँ। अहिले हामीले गर्नुपर्ने भनेको केही पनि होइन, अरू कम्युनिस्ट हुनका निम्ति अथवा मार्क्सवादी हुनका निम्ति के हुने हो भन्दा सबभन्दा पहिलो कुरा मार्क्सवादी हुने भनेको द्वन्द्ववादी दृष्टिकोण नै बनाउने कुरा हो। हामीले द्वन्द्ववादी दृष्टिकोणबाट नै हेर्नु पर्यो। तपाईले आफूलाई त्यसरी हेर्नु पर्यो, हामीले हाम्रो पार्टीलाई पनि त्यसरी हेर्नु पर्यो, हाम्रो पार्टीका नेता कार्यकर्तालाई पनि हामीले त्यसरी नै हेर्नु पर्यो कि यहाँ द्वन्द्ववादी दृष्टिकोणले हेर्नु पर्यो, द्वन्द्ववादी दृष्टिकोणले विश्लेषण गर्नु पर्यो। हाम्रो पहिलो काम भनेको चाहिँ त्यो हो। हामीले गरिरहेका कामलाई पनि, हाम्रो पार्टीले गरिरहेका कामलाई पनि, हाम्रो सरकारले गरिरहेका कामलाई पनि हामीले द्वन्द्ववादी ढङ्गले हेर्नु पर्यो, द्वन्द्ववादी ढङ्गले विश्लेषण गर्नु पर्यो। यहाँ पनि राम्रा पक्ष पनि छन्, कमजोर पक्ष पनि छन्, सबल पक्ष पनि छन्, कमजोर पक्ष पनि छन्, राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्, सकारात्मक पक्ष पनि छन्, नकारात्मक पक्ष पनि छन् भनेर हेर्नु पर्यो। जुन सकारात्मक पक्ष छन्, जुन राम्रा पक्ष छन्, जुन सबल पक्ष छन्, तिनीहरूलाई अझ मजबुत बनाउनु पर्यो, अझ बलियो बनाउनु पर्यो, अझ भर्ती गर्नु पर्यो। जुन कमजोर पक्षहरू छन्, नकारात्मक पक्षहरू छन्, तिनीहरूलाई फ्याँक्न का निम्ति हामीले प्रयत्न गर्नु पर्यो, संघर्ष गर्नु पर्यो। अहिले हामीले गर्ने कुरा भनेको त्यही नै हो। लोकेन्द्र आरसी ज्यूले सोध्नुहुन्छ, नेपालमा मार्क्सवाद लागू गर्नका लागि छरिएर रहेका सबै वामपन्थी शक्तिहरू एकै ठाउँमा आउन के कुराले रोक्छ? आधारभूत रूपमा सुनिएको छैन कमेन्ट? हेलो हजुर, सुनिरहनु भएको छ कमेन्ट? अहिले सुनेको छु, अहिले सुनेको थिएन। नेपालमा मार्क्सवाद लागू गर्नका लागि छरिएर रहेका सबै वामपन्थी शक्तिहरू एकै ठाउँमा आउन के कुराले रोक्छ? आधारभूत रूपमा सैद्धान्तिक सहकार्य गरेर अगाडि बढ्न सकिन्न र? लोकेन्द्र आरसी सोलुखुम्बुबाट सोध्दै हुनुहुन्छ। एकदम सकिन्छ आरसीजी, सकिन्छ, तर त्यो खालको हाम्रो त्यसलाई मनोगत तयारी चाहिँ हुनु पर्यो। नसक्ने भन्ने कुरा केही छैन। आधारभूत रूपमा
अब चाहिँ हामीले आजसम्मको सङ्घर्षबाट जे जति उपलब्धि हासिल गरेका छौँ यी उपलब्धिलाई आधार बनाएर यिनीहरूमा टेकेर अगाडि बढ्ने हो, समाजवादका आधारहरू निर्माण गर्दै त्यो दिशामा अगाडि जाने हो। त्यसका निम्ति हामी चाहिँ सबै सहमत हुन सक्छौँ। अब त्योभन्दा अर्को कुनै लक्ष्य छैन। बनाव पनि जरुरी छैन। त्यो जरुरी छैन भनेर नै हिजो धेरै तिक्ततापूर्ण सम्बन्ध भएका तत्कालीन नेकपा एमाले र नेकपा माओवादी वा नेकपा माओवादी केन्द्र पछिल्लो समयमा बनेको उनीहरूको बीचमा त्यत्रो ठुलो हिजो अन्तर्विरोध थियो र पनि आज एक ठाउँमा हामी भएका छौँ। हजुर, दिल्लीराम पोखरेलज्यूले सोध्नुहुन्छ, अब युवाहरूले नेतृत्व लिनु पर्यो भनेर भनिन्छ, तर पार्टीमा स्थानीय निकायदेखि सांसदसम्म कति % युवालाई नेतृत्व दिएको छ? युवाहरूलाई कहाँ कहाँ स्थापित गरिएको छ? ल धन्यवाद छ। युवा त केन्द्रीय कमिटीमै बहुमतमा हुनुहुन्छ। पार्टीको केन्द्रीय कमिटीमा तपाईँले हिसाब गर्नुभयो भने युवा कतिलाई मान्ने हो त्यो त अब अझै पनि विवादकै विषय छ होइन। मेरो हिसाबमा चाहिँ पार्टी केन्द्रीय कमिटीमै युवाहरूको बहुमत छ, बाहुल्यता छ। सांसदहरूमा पनि युवाहरूकै बाहुल्यता छ। स्थानीय तहमा भन्यो भने त झन् धेरै युवाहरू हुनुहुन्छ। थुप्रै साथीहरू चाहिँ युवा सङ्घ YL को नेतृत्व तहमा छँदैका साथीहरू गएर स्थानीय तहमा कहीँ मेयर हुनुभएको छ, कहीँ अध्यक्ष हुनुभएको छ। त्यसको हिसाबै त अब यो खालको प्रश्न आउँछ भन्ने पनि थाहा भएन, हिसाब गरिएन पनि होइन। तर मलाई के थाहा छ भने ठुलो सङ्ख्यामा युवाहरू भन्नुभयो भने तपाईहरु नेतृत्वमा पुग्नुहुन्छ। नेतृत्व भन्ने कुरा चाहिँ कसैले पनि लगेर क्रेनले लगेर थुपार्दिएर नेतृत्व बन्दैन साथी हो। यसमा तपाईहरुले अब होला कहिलेकाहीँ चाहिँ सदस्य बनाउने के गर्ने पदमा राख्ने काम होला, त पदमा बस्ने कुरा र नेतृत्व लिने नेतृत्व गर्ने भन्ने कुरा चाहिँ धेरै फरक कुरा हो। नेतृत्व गर्नका लागि नेतृत्व क्षमताकै विकास हुनु पर्दछ। त्यो चाहिँ नि व्यक्तिकै भूमिकामा निर्भर पर्दछ, व्यक्तिको पहल कदमीमा निर्भर गर्दछ। त्यसकारणले युवाहरूले पहल कदमी लिनु पर्यो र नेतृत्वमा जानु पर्यो, त्यो दिशामा जानु। अर्को कमरेडले जिज्ञासा राख्नु भएको छ, माओवादीको जनयुद्धले मार्क्सवादलाई कहाँनिर सघाएको हो? आफ्नो गाउँ आफै बनाऊ मात्रै हो कि जनयुद्धका पक्ष पनि छन्, के हो? जनयुद्धका पक्ष किन छैनन्? छन् नि। जनयुद्धले नेपालबाट सामन्तवादलाई फाल्नका निम्ति सघाएको छ। तर एउटा चाहिँ नि हामी अलि फराकिलो दृष्टिकोणबाट हेर्नु पर्दछ साथी हो। त्यो फराकिलो दृष्टिकोण के भने नेपालमा सशस्त्र सङ्घर्षको धार 2006 सालदेखि नै छ। खालि चाहिँ माओवादी जनयुद्धबाट मात्रै सुरु भयो भनेर भनियो भने हामी साँगुरो हुन्छौँ। नेपाल कम्युनिस्ट पार्टीको मैले અહીં सुरुमै चर्चा गरेको थिएँ, 9 सालमा पुष्पलाल सशस्त्र सङ्घर्षको पक्षमा, मनमोहन शान्तिपूर्ण सङ्घर्षको पक्षमा भएर पुष्पलाललाई महामन्त्रीबाट हटाइएको प्रसङ्ग मैले અહીં जोडेको थिएँ। तबदेखिबाटै स्थापना कालदेखि नै नेपालमा दुईटा धार छ। एउटा सशस्त्र सङ्घर्षको बाटोबाट अगाडि बढ्ने भन्ने, एउटा शान्तिपूर्ण सङ्घर्षको बाटोबाट अगाडि बढ्ने भन्ने। यी दुवै धारले नेपालमा परिवर्तन ल्याउनका निम्ति आफ्नो आफ्नो ठाउँबाट महत्त्वपूर्ण योगदान गरेका छन्। त्यसो हुँदाखेरि चाहिँ हामीले एमालेको मात्रै पनि भन्ने होइन, माओवादीको पनि मात्रै भन्ने होइन। जब नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गर्छौँ भने सिङ्गो नेपाल कम्युनिस्ट आन्दोलनमा दुईटा धार थिए। त्यो दुईटा धारबाट आन्दोलन हामीले अगाडि बढाएर यहाँ आइपुगेका छौँ भन्नुपर्दछ। जहाँसम्म मैले आफ्नो गाउँ आफै बनाउँ त किन भनेको थिएँ भने यो आन्दोलन अगाडि बढ्दै जाने क्रममा सबभन्दा पहिले कम्युनिस्ट पार्टीको सरकार त 51 सालमा बन्यो। त्यसले काम सुरु गर्यो। त्यसले जनताको जनजीवनका निम्ति, जनजीवनमा परिवर्तनका निम्ति त्यो कामको थालनी गरेको थियो। मैले અહીં एउटा प्रश्नको सन्दर्भमा यसले चाहिँ राजनीतिमा यो त काम यसले त प्रयोगै भएन भन्ने जुन प्रश्न गर्नुभएको थियो, त्यो राजनीतिमा चाहिँ यसरी हामीले त्यहाँदेखिबाट सुरु गरेर आएर आजसम्मका अरू सरकारले पनि तमाम खालका काम गरेका छन्। पछिल्ला कालमा हाम्रा अहिले 4 जना 5 जना
मनमोहनजीलाई समेत जोड्दाखेरि त 5 जना प्रधानमन्त्री भइसक्नु भएको छ नेपाल कम्युनिस्ट पार्टीका। 5 जना प्रधानमन्त्रीका कालमा विभिन्न खालका राम्रा कामहरू भएका छन्, नभएका होइन। यो एउटा सानो कक्षामा त सबैले गरेका काम त यहाँ ल्याउन सकिने कुरा भएन नि। तर जुन प्रारम्भ थियो त्यो प्रारम्भको जहिले पनि चर्चा हुन्छ। प्रारम्भ जहाँबाट भयो त्यसको नै चर्चा सरकारको चर्चा गरेको थिएँ, त्यो मात्रै हो भन्ने कुरा चाहिँ होइन। सबै सरकारले राम्रो काम गरेका छन्। माओवादी जनयुद्ध मात्रै होइन, अरू पनि जनयुद्ध। मै एउटा जनयुद्धको सिपाही हुँ, बर्रे सङ्घर्षको। त्यस्ता धेरै घटनाहरू घटेका छन्। झापा सङ्घर्ष भएको छ, बर्रे सङ्घर्ष भएको छ, छिन्ताङ सङ्घर्ष भएको छ, अरू तमाम खालका सङ्घर्षहरू छन्। नेत्रलालहरूले धाङमा चाहिँ हतियार उठाउने आन्दोलन गर्नुमा छ, अनेकले गर्नुभएको छ। त्यसो भएर नेपालमा माओवादी जनयुद्ध मात्रै भन्ने होइन, नेपालमा जनयुद्ध भनौँ न या सङ्घर्ष भनौँ न, त्यो सशस्त्र सङ्घर्षको धारले पनि गरेको छ, शान्तिपूर्ण सङ्घर्षको धारले पनि गरेको छ। तपाईँले पर्टिकुलर एकदम विशेषीकरण गरेर भन्नु हो भने ठिक गरेको छ भनेर नै हामीले दुवै धारबाट आजसम्म आन्दोलनलाई ल्याउनका निम्ति योगदान गरेका छन् भनेर नै दस्तावेज बनाएर पार्टी एकता गरेका छौँ त। त्यसले गरेका छैन भन्ने कुरा त आउँदैन। कमरेड, र यहाँ हाम्रो साथीहरूलाई कुनै किताबहरू रेकमेन्ड गर्दा पढ्दाखेरि राम्रो हुने किताबहरू यसो भनिदिँदा राम्रो हुन्थ्यो कि? राम्रो हुने किताब धेरै छन्। तपाईँलाई म चाहिँ यो विषय अन्तर्गत हजुर यसमा चाहिँ नि अब मार्क्सवादी दर्शन पढ्नुहुन्छ भने अब नेपालको सन्दर्भमा चाहिँ त थोरै किताब लेखिएका छन्, नेपालीमा त धेरै छैन। मैले आफै लेखेको एउटा चाहिँ मार्क्सवादी दर्शन भन्ने छ, त्यसको पहिलो संस्करण अहिले बजारमा छैन, दोस्रो संस्करण म छिट्टै निकाल्दैछु। मैले पिएचडी गर्दाखेरि गरेको अध्ययनको पनि सामग्रीलाई समावेश गरेर त्यो निस्किन्छ। अब अर्को चाहिँ मोहन वैद्यजीले लेख्नु भएको छ, तर मोहन वैद्यजीको चाहिँ अलि यो माओमा केन्द्रित छ। हामी माओमा मात्रै केन्द्रित हुने कुरा ले चाहिँ अलि साँघुरो दृष्टिकोण बनाउँछ भन्ने मलाई लाग्छ। माओलाई छोड्ने भनेको होइन, माओमा मात्रै केन्द्रित चाहिँ नि हुनु हुँदैन। किनभने मार्क्सवाद भनेको चाहिँ माओवाद मात्रै होइन, मार्क्सको रूपहरू छन्। फेरि मार्क्सवाद विभिन्न हिसाबले प्रयोग गरिएको छ, त्यसका धेरै रूपहरू छन्। माओले अगाडि सार्नुभएको एउटा रूप हो, त्यो त्यहाँ मात्रै केन्द्रित हुने कुराले अलि साँघुरो बनाउँछ। त्यो पनि अध्ययन गर्नु त पर्छ। त्यसपछि अरू केही थोरै साथीहरू गोपी रमणजीले लेख्नु भएको छ, सँगसँगै अरू केही साथीहरूले केही किताबहरू लेख्नु भएको छ नेपालीमा। बाहिरका पढ्नुहुन्छ भने एउटा चाहिँ देवी प्रसाद चट्टोपाध्याय भन्ने छन् भारतीय लेखक, उनले लेखेका पुस्तकहरू, उनले सम्पादन गरेका पुस्तकहरू धेरै राम्रा छन्। एउटा चाहिँ भारतीय दर्शन सरल परिचय भन्ने छ उनले लेखेको। अर्को चाहिँ दर्शन शास्त्र पूर्व और पश्चिम ग्रन्थमाला भन्ने 8वटा पुस्तकको एउटा सिरिज छ, उनले सम्पादन गरेको। त्यो किताब, 3 किताबहरू पढ्नु हो भने राम्रा छन्। त्यसै गरिकन के दामोदरन भन्ने एकजना विद्वान छन् भारतका, उनले चाहिँ भारतीय चिन्तन परम्परा भन्ने किताब छ उनको, त्यो किताब धेरै राम्रो छ। यहाँ हाम्रो चाहिँ नि अब नेपालको हिसाबले अलि संस्कृति समाज पनि मिल्छन् भारतको र नेपालको, त्यसले भारतीय लेखकहरूको पढ्दाखेरि राम्रो हुन्छ। तर भारतीयहरूमा चाहिँ नि भारतीय अहमता पनि छ, त्यसलाई हामीले चाहिँ नि ख्यालमा राख्नुपर्छ। भारतीयहरूमा जुन अहमवादी छ नि, विस्तारवाद भनेर हामीले चाहिँ भन्छौँ नि, त्यो चिन्तनमा पनि प्रकट भएको छ, वामपन्थीहरूको चिन्तनमा पनि प्रकट भएको छ। महसितुङका चाहिँ दर्शनबारे 5 कृति भन्ने छ, पढ्ने हो भने त्यसमा अन्तर्विरोध बारे भन्ने छ, अन्तर्विरोधको सही समाधान कसरी गर्ने भन्ने लेख छ, व्यवहार बारे भन्ने लेख छ। यस्तै 5वटा लेखहरू छन् महसितुङका दार्शनिक लेखहरू, त्यसको सङ्ग्रह छ दर्शनबारे 5 कृति भन्ने, त्यसलाई पढ्न सकिन्छ। त्यसपछि अब लेखेका छन् बेलायतीहरूले पनि लेखेका छन्। एकजना बेलायतको दार्शनिक लेखक छन् मोरिस कम्फोर्थ भन्ने, उनले डायलेक्टिकल एन्ड हिस्ट्रिकल मेटलिजम भनेर लेखेका थिए, द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक भौतिकवाद भन्ने। नेपालीमा अनुवाद भएको छ, त्यो नेपालीमै पनि पाइन्छ, नेपाली बजारमा पनि छ होला, अहिले पनि छ होला, अलि पहिले नै हो अनुवाद भएको त सायद छ होला। त्यसपछि रसियनहरूले लेखेको मध्येमा उनका किताबहरू राम्रा छन्। त्यस्तै अर्को एउटा चाहिँ
क्याप्सुलिन भन्ने छन् रसियन लेखक, उनले चाहिँ मार्क्सिस्ट एन्ड लेनिनिस्ट फिलोसफी भन्ने किताब लेखेका छन्। त्यो किताब चाहिँ पाउनुभयो भने त्यो किताब धेरै राम्रो छ। र तपाईँहरूलाई म के भन्छु भने यी धेरै किताबहरू यदि अङ्ग्रेजी भाषा बुझ्ने साथीहरू हुनुहुन्छ भने तपाईँहरूले डाउनलोड गरेर लिन सक्नुहुन्छ, किन्न पनि पर्दैन। त्यो चाहिँ एउटा वेबसाइट छ, म बताइदिन्छु। एउटा त्यसलाई के भन्छ, इन्टरनेट आर्काइभ ORG भन्ने एउटा चाहिँ वेबसाइट नै भन्ने होला त्यसलाई। त्यसमा जानु हो भने त्यहाँ प्रशस्त किताबहरू पाइन्छन्, लाखौँ किताबहरू छन् त्यहाँ। अर्को एउटा चाहिँ marxist.org किताबहरू छन्, रोजी तपाईँहरूले पढ्न सक्नुहुन्छ। र अन्तिम प्रश्न छ कमरेड, जब र 21औं शताब्दीको नयाँ जनवादको बीच अहिले नेपालले अख्तियार गरेको जनताको जनवादलाई कसरी नेपालमा मार्क्सवाद लागू गर्न कतिको चुनौती देखिन्छ? जब र 21औं शताब्दीको जनवाद को संयोजनबाटै हामीले चाहिँ जनताको जनवाद बनाएका छौँ। त्यसमा खास गरिकन 21औं शताब्दीको जनवाद त 21औं शताब्दीमा जनवादको विकासबारे भन्ने एउटा प्रस्तावमा रूपमा आएको थियो। तर मूलत जनताको बहुदलीय जनवादले अगाडि सारेका कुरा र त्यसको साथसाथै 21औं शताब्दीमा जनवादको विकास सम्बन्धी जुन प्रस्ताव थियो त्यसमा पनि लोकतान्त्रिक मूल्य मान्यतालाई अवलम्बन गरेर जानुपर्दछ भन्ने जुन अवधारणा थियो त्यसलाई मिलाएर नै अहिले जनताको जनवाद बनाइएको छ। आधारभूत कुराहरू तिनीहरूबाटै आएका छन्। यो पक्ष भयो। अब मार्क्सवादको कार्यान्वयनका चुनौतीहरू त छन्, चुनौतीहरू गम्भीर नै छन्। आजको विश्व परिस्थिति, आजको चाहिँ हाम्रा छिमेकीहरू जुन खालका छन् तिनीहरूसँगको हाम्रो समिति, आजको विश्व अर्थतन्त्र, सबैसँग जोडेर हेर्दाखेरि मार्क्सवादको कार्यान्वयनका चुनौतीहरू नभएका होइनन्, छन्। तर विगतमा पनि चुनौतीहरू थिए। ती चुनौतीहरूलाई चिर्दै मार्क्सवादी आन्दोलनलाई अगाडि बढाएका हौँ, मार्क्सवादको कार्यान्वयनको आन्दोलनलाई अगाडि बढाएका हौँ। हाम्रा अग्रजहरूले ज्यादै धेरै मेहनत गरेर पुष्पलाल जुन खालको त्याग बलिदान भएर आजको अवस्थामा आन्दोलन आएको छ त्यो चुनौतीलाई चिर्दै नै आएको हो। त्यसैले आउने दिनमा पनि जुन चुनौतीहरू छन् ती चुनौतीहरूलाई चिर्दै अगाडि बढ्न सकिन्छ, मलाई त्यो विश्वास लाग्छ। र त्यसका निम्ति हामीले चाहिँ अलि गम्भीरताका साथ छलफल चलाउनु चाहिँ जरुरी छ। आजका चुनौतीहरू के हुन् र यी चुनौतीहरूलाई कसरी चिर्न सकिन्छ भनेर छलफल चलाउनु जरुरी छ। पछिल्लो समयमा भएका वैज्ञानिक आविष्कारहरूले मार्क्सवादको सहीपनालाई स्थापित गरेका छन्। मार्क्सवाद नै सही स्थापित गरेका छन्। मार्क्सवादले उठाएका जुन मुद्दाहरू हुन्, शोषण, दमन र उत्पीडनको अन्त्य गर्ने, ती मुद्दाहरू सकिएका छैनन्, अझै पनि बाँकी छन्। तिनीहरूको समाधान गर्नुपर्ने दायित्व अझै पनि बाँकी छ। त्यसो भएको हुनाले यो चुनौतीका साथ पनि मार्क्सवादको कार्यान्वयनको आन्दोलनलाई अगाडि बढाइँदैछ। आज संसारमा फेरि नयाँ ढङ्गले मार्क्सवादप्रतिको आकर्षण प्रकट भएको देखिन्छ। मार्क्सवादको प्रभाव फेरि अगाडि बढेको देखिन्छ। जुन जो 1990 को दशकमा जुन खालको अब मार्क्सवादको आयु सकियो, मार्क्सवादको मृत्यु भयो, इतिहासको अन्त्य भयो भनेर जसरी ढेँडौरा पिटिएको थियो बुर्जुवा क्षेत्रबाट, त्यो सबै अहिले चाहिँ भताभुङ्ग भइसकेको छ। र फेरि वास्तवमा यो पुँजीवादी समाजले सृजना गरेका जुन समस्याहरू छन्, पुँजीवादी शोषण, दमन र उत्पीडनका जुन पीडाहरू छन्, त्यसलाई अन्त्य गर्नका निम्ति मार्क्सले देखाएको बाटो नै सही हो भन्ने ढङ्गले फेरि मान्छेहरूले बुझ्न थालेको, फेरि मार्क्सवादको अध्ययन गर्न थालेको, त्यस ढङ्गले फेरि विश्लेषण गर्न थालेको भेटिन्छ। त्यसो भएर हामीले चाहिँ चुनौतीहरूको सामना गरेर अगाडि बढ्न सकिन्छ भन्ने विश्वासका साथ जान सकिन्छ। त्यसमा खास गरिकन तपाईँ जस्ता युवा साथीहरूले अध्ययन गर्ने, छलफल गर्ने र कसरी अगाडि बढ्ने, आजका चुनौतीहरू के हुन् र यिनीहरूलाई कसरी सामना गर्न सकिन्छ, कसरी सिक्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा निष्कर्ष निकाल्ने प्रयास चाहिँ गर्नुपर्दछ।
यसमा म तपाईहरुलाई शुभकामना दिन चाहन्छु र तपाईहरुले हाम्रा अनुभवबाट हामीले गरेका अध्ययनबाट केही सिक्न चाहनुभयो लिन चाहनुभयो भने त्यो दिनका निम्ति म हरदम तयार छु। हस् त, धन्यवाद कमरेड। र यसै क्रममा आज 21औं मनमोहन दिवसको अवसरमा नेपाल कम्युनिस्ट आन्दोलनका नेता मनमोहन अधिकारी, कमरेड मनमोहन अधिकारीलाई पनि श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र मेरो तर्फबाट पनि आफ्नो अमूल्य समय दिनुभएकोमा कमरेडलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। कमरेडहरू, भोलिको क्लास टपिक चाहिँ मार्क्सवाद, महिलावाद र श्रमजीवी वर्गको विषयमा केन्द्रित रहन्छ। सम्पूर्ण साथीहरूलाई म यहीँबाट सूचना दिन चाहन्छु। र यसैसँगै अब यस मिटिङ, यस क्लासको पनि समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद। लाल सलाम।